त्यति मात्रै होइन पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गरे होइन के गरे हो राष्ट्र अतिक्रमण गरे हामीले अतिक्रमण गरे त्यति मात्रै होइन जनजातिको राज्यहरू मूलवासीको राज्यहरूलाई चाहिँ हाम्रो गणराज्यहरू हैन हाम्रो गणराज्यहरू समाप्त पारे त्यसको तपाईको बदलामा एउटा कुरा म तपाईलाई समाप्त नपारेको विशाल नेपालको हामी नेपाली हुन पाउने थिएन होला नि नेपालको छोड्दिन कि मैले भनिसके त किरात राजा हो तपाई आफै भन्नुहुँदैछ त सुन्नुस् तपाई आफै भन्नुहुँदैछ कि नेपालको पहिलो राजा यलम्बर तपाई आफै भन्नुहुँदैछ भने नेपालको पहिलो निर्माता को रहेछ भन्नुस् त को रहेछ अब भनेर भएन को रहेछ नेपालको यलम्बरको कुरा आयो यहाँ हैन हो यलम्बर छ नि त तर त्यति बेला त नेपाल भन्ने देश अलिकति छिन्न भिन्न यही काठमाडौँ उपत्यकालाई मात्रै नेपाल जस्तो मानिन्थ्यो नि त छिन्न भिन्न होइन त्यसो भए त अहिले काठमाडौँ जिल्लामा भक्तपुर जिल्लामा कतिवटा महानगरपालिका चाहिँ दर्शकबिन नमस्ते यतिखेर हामीसँग कुराकानी गर्नको लागि मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ नेतृत्वको मंगोल नेशनल अर्गनाइजेसन एमएनओडीजीको केन्द्रीय सदस्य आर्यन मंगोल हुन्छ। आर्यनजी नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? पुस 27 गतेलाई हामी नेपालीहरूले सम्झनु पर्ने चाहिँ बडा महाराज धिराज पृथ्वीनारायण शाहको जन्मदिन, पृथ्वी जयन्ती, राष्ट्रिय एकीकरण दिवस अथवा राष्ट्रिय एकता दिवसको रूपमा भव्य रूपमा मनाइन्छ। तपाईलाई चाहिँ यो पुस 27 लाई अथवा राष्ट्रिय एकता दिवस अथवा पृथ्वी जयन्तीलाई कसरी हेर्नुहुन्छ? अब हामीले चाहिँ एउटा चाहिँ त्यो एकीकरण होइन अतिक्रमण हामीले भनिरहेका छौँ र पुस 27 गतेलाई अब जो तपाईँको चाहिँ जन्म जयन्तीलाई हाम्रो पृथ्वी जो जन्म जयन्ती भनौँ न जन्म जयन्ती अब त्यो जसरी उनीहरूले चाहिँ अब चाहिँ मानिन्छ उनीहरूले भन्दा अरू सबै नेपालीहरूले उनीहरू भन्नुहुन्छ उनीहरूले अब कुरा बुझ्नुहोस् न तपाईँले होइन जसरी तपाईँको चाहिँ सहमति छैन पृथ्वी जन्म जयन्ती तपाईँ मनाउनुहुन्न? अब सहमति भयो त विगतमा किन थुक्दैन भने त्यो कुरा पनि थुक्नुहुन्छ। अब अलिक व्यस्त भएर चाहिँ सङ्गठन गर्ने मिटिङ बस्नु भएको छैन। सङ्गठन निर्णय के आउँछ त्यो अनुसारले हुन्छ। तर एउटा कुरा हामीले अब त्यहीँ गएर थुक्यो पनि नथुक्यो पनि एउटा कुरा हामीले त्यसलाई चाहिँ अस्वीकार गरिसके पछाडि अब विरोध चाहिँ एउटा भइसके पछाडि त्यो कुरो हामीले अस्वीकार भइ नै हाल्छ होइन। र एउटा कुरा तपाईँको चाहिँ जसरी तपाईँको पृथ्वी जन्म जयन्तीलाई एउटा उत्सवको रूपमा आम नेपाली नागरिकले मनाउनु पर्ने कारण चाहिँ हामीले देखेको छैनौँ। किन भन्दाखेरि हिजोको इतिहासदेखि नै वर्तमानसम्म पृथ्वीनारायण शाहको जो विचारबाट तपाईँको चाहिँ अरूले शोषण गर्न पल्केका केही तपाईँको चाहिँ हिजोको इतिहासविदहरूले उसको पक्षमा मात्र इतिहासमा चाहिँ उसको वर्णन गरेर लेखेका छ। उनले गरेका कालो करतुतहरू, उनले गरेका तपाईँको चाहिँ नेपाल अतिक्रमणको नाममा गरेका यहाँ हत्या हिंसाहरूलाई चाहिँ लुकाएर छुपाएर उसको चाहिँ अनावश्यक चाहिँदा भन्दा बढै चढाइ गरेर तपाईँको जुनको इतिहास लेखिया छ। र आम नेपाली नागरिकहरूले पनि तपाईँको चाहिँ पढ्ने पठन पाठन गर्ने किताब झुटो इतिहास लेखेर तपाईँको चाहिँ पृथ्वीनारायण शाहले महाराज धिराज भनेर चाहिँ कलाएको त्यो कलाएको चाहिँ यो तपाईँको चाहिँ यो बदमासहरूले यो तपाईँको चाहिँ गलत हेर्नुहोस्। कहाँ बदमास भन्नुहुन्छ आर्यनजी? आर्यनजी तपाईँ नेपाली हो नि होइन? पहिलो कुरा नेपाली होइन भाइ, नेपाली बोल्थेन होला भन्ने। तपाईँ नेपाली हो, नेपाल भन्ने देशमा बस्नु भएको छ होइन? तर यसको अस्तित्व जोगाउन रक्षा गर्न त उनै पृथ्वीनारायण शाहको योगदान थियो होइन? आज हामी नेपाली यो त हामीले फेक भन्छ। आज हामी नेपाली बन्नुको पछाडि अथवा नेपाली हुनुको पछाडि नेपाली रहनुको पछाडि पनि पृथ्वीनारायण शाहको योगदान थियो नि होइन? उहाँले एकीकरण नगरे भए हामी नेपाल भन्ने देशै नरहन सक्थ्यौँ, हामी नेपाली भन्ने नै नहुन सक्थ्यो नि त। एउटा कुरा त्यसरी म भनिदेऊ न, जस्तै तपाईँको चाहिँ हिजो चाहिँ पूर्वमा गएर बलेन्द्र शाहले पनि तपाईँको चाहिँ भैरवको विषयमा बलिबढाइ गर्नुभएको छ। एउटा कुरो त्यो राम्रो कुरा छ। फेरि दोहोऱ्याउनु के भन्नु? बलेन्द्र मेयर काठमाडौँको चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बलेन्द्र शाहले धरानमा गएर काठमाडौँको चाहिँ येले अथवा यलम्बरको चाहिँ उहाँले वर्णन गर्नुभएको छ। यलम्बर नेपालको पहिलो किरात राजा हो। तपाईँ आफै भन्नुहुँदैछ त सुन्नुहोस्, तपाईँ आफै भन्नुहुँदैछ कि नेपालको पहिलो राजा यलम्बर तपाईँ आफै भन्नुहुँदैछ भने नेपालको पहिलो निर्माता को रहेछ भन्नुहोस् त को रहेछ? अब भनेर भएन को रहेछ नेपालको यलम्बरको कुरा आयो यहाँ हैन? हो यलम्बर छ नि त। तर त्यति बेला त नेपाल भन्ने देश अलिकति छिन्न भिन्न यही काठमाडौँ उपत्यकालाई मात्रै नेपाल जस्तो मानिन्थ्यो नि त। छिन्न भिन्न होइन। त्यसो भए त अहिले काठमाडौँ जिल्लामा भक्तपुर जिल्लामा कतिवटा महानगरपालिका चाहिँ
तपाईँको चाहिँ नगरपालिका छ मलाई भन्नुहोस् त छ नि हो हिजोको चाहिँ नेपालको तपाईँको चाहिँ यलम्बरले शासन गर्दाखेरि नेपालको तपाईँको समग्र रूपमा नेपाल सङ्घीय संरचनामा थियो के कुरा बुझ्नु भएन होइन सङ्घीय संरचना पहिलो हुनुहुन्थ्यो होला तर एक करोडको पिता त उहाँ होइन नि त उहाँ एक करोडको पिता त पृथ्वीनारायण शाहलाई मान्नु पर्यो नि हामीले अतिक्रमण गरे हो हामीले भनिरहेको छौँ त पृथ्वीनारायण एक करोड भन्दा पनि 2224 टुक्रे राज्यलाई एकीकरण गर्नु एकत्रित गर्नु र नयाँ विशाल राज्य निर्माण गर्नुभयो त्यही त मैले त्यो कुरा जोड्नु खोज्दैछु तपाईँको नेपाललाई चाहिँ उहाँले खुम्चा र सानो बनाउनु भयो होइन र नेपालको तपाईँको एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हिजो यलम्बरको पालोमा नेपाल कत्रो थियो भन्नुहोस् त किराँत तपाईँको चाहिँ साम्राज्य कहाँसम्म थियो होइन कहाँसम्म थियो तपाईँ आफै भनिदिनुहोस् भारतदेखि तपाईँको चाहिँ चाइनाको विभिन्न भूभागहरू तपाईँको चाहिँ किराँतको चाहिँ तपाईँको चाहिँ कालखण्डमा चाहिँ विशाल तपाईँ किराँत साम्राज्य थिए कुरा बुझ्नु भएन अनि अहिले आएर तपाईँको चाहिँ त्यो किराँत तपाईँले चाहिँ जस्तै नेपालको विशाल नेपाल तपाईँको चाहिँ होला नाम त जे राख्दा पनि भयो नि नाम त ठुलो कुरा भएन नि तर भूगोलको हिसाबले भौगोलिक हिसाबले संसारमा हेर्नु छ धेरैवटा राष्ट्रको नाम पनि परिवर्तन भएको छ नि कुरा स्वीकार हुन्छ नि हो त्यस्तै तपाईँको सिङ्गो तपाईँको चाहिँ महाभारतसम्म तपाईँको चाहिँ किराँत कालमा चाहिँ तपाईँको चाहिँ तपाईँ किराँत हो त्यही भएर हामीले के भन्दैछौँ भने हिजोको तपाईँको चाहिँ जुन किराँत साम्राज्यको नेपालको भूगोललाई एकीकरणको नाउँमा अतिक्रमण गर्दै तपाईँको चाहिँ बेच्दै अनि सुन्छ जति बेच्न बेची पठाए बाँकी भएका चाहिँ तपाईँको चाहिँ यहाँको सङ्घीय संरचनाले चाहिँ यिनीहरूले चाहिँ अतिक्रमण गर्दै तपाईँको नेपालले चाहिँ तपाईँको चाहिँ कमजोर बनाए नेपालको अर्थतन्त्र नेपालको संस्कृति नेपालको भाषा नेपालको धर्म सबै तपाईँको चाहिँ एकीकरणको नाममा अतिक्रमण गरेर समाप्त पारे हेर्नुहोस् है र तपाईँलाई म के भन्न चाहन्छु भने जस्तै अहिलेको सङ्घीय संरचना अनुसार पनि तपाईँको नेपालमा जो अहिलेको चाहिँ राजावादीले चाहिँ नेपालमा संहिता खारेज गर्नुपर्छ भने आज आउँछ नि त्यसकै तपाईँको विचारबाट प्रभावित भएका चाहिँ के झुन्डेरै त्यो भनिरहेको छ अहिले पनि तपाईँको चाहिँ भन्नु न अहिले पनि तपाईँको चाहिँ अघि मैले भने नेपालमा चाहिँ तपाईँको चाहिँ स्थानीय तहहरू र प्रदेश तहले तपाईँको चाहिँ संहिता खारेज गर्नु भने के भन्नुहोस् त सबैले अतिक्रमण गर्नु हो नि तपाईँको चाहिँ नेपालमा संहिता खारेज गर्ने बित्तिकै के हुन्छ स्थानीय तपाईँको चाहिँ तहको सरकारहरूले चाहिँ अतिक्रमण गरिन्छ हो नि हो त्यति बेलाको चाहिँ पृथ्वीनारायण शाहले गरेको पनि त्यही हो तर त्यति मात्रै होइन अतिक्रमण गरे हामीले त्यति मात्रै हाम्रो गणराज्यहरू होइन हाम्रो गणराज्यहरू समाप्त पारे त्यसको तपाईँको बदलामा एउटा कुरामा तपाईँले समाप्त नपारेको विशाल नेपालको हामी नेपाली हुन पाउने थिएन होला नि कुरा छोडिदिँदा कि मैले भनिसकेँ त हिजो किराँत वंशको चाहिँ त्यसै परिकल्पना गर्दा कहाँ छ नि तर त्यही राज्य एकछिन आर्यनजी भन्न दिनुहोस् मलाई हिजोको 2224 राज्यहरू थिए भने ती सबै आज भारतमा मिलिसकेका हुन्थ्यो होला अथवा नेपाल देशको अस्तित्व नै सङ्कटमा पर्थ्यो होला नि त ती राज्यहरू अरू देशसँग मिलेर गाभेर अथवा अरूले हस्तक्षेप गरेर अथवा नियन्त्रण लिएर अथवा कब्जामा लिएर चाहिँ गाप्थे होला हामी यो यत्रो विशाल नेपालको परिकल्पना अथवा जसरी हामी अहिले बसिरहेका छौँ त्यो स्थिति नहुन पनि त सक्थ्यो नि त होइन र तपाईँले के कुरा बुझ्नु पर्यो नि ती सबै तपाईँले जति बोल्नु भएको छ नि मुलुक बचाउने मुलुक निर्माता मुलुक तपाईँको चाहिँ निर्माण गर्ने हाम्रा चाहिँ पूर्वजले हामीले भनिरहेका छौँ तपाईँले फेरि चाहिँ कहाँबाट त्यसको तपाईँको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ बेनिफिट चाहिँ पृथ्वीनारायण शाह दिनु खोज्नुहुन्छ हामीले के भनेका छौँ भने होइन यो मुलुकको निर्माता भनेको त हाम्रो पूर्वज हो हाम्रो पुर्खा हो हाम्रो मुलुकको निर्माता को हो भन्दिनु यलम्बर हो यलम्बरदेखि चरमबद्ध रूपमा हाम्रो चाहिँ राज्य गर्ने तपाईँको शासकहरू छन् त्यो तपाईँको चाहिँ पहिलो तपाईँको नेपालको जुन हिजो हो गोपाल वंश महेशपाल वंश र गोपाल वंशको वास्तवमा एउटा परिकल्पना एउटा तपाईँको चाहिँ त्यसको यथेष्ट प्रमाण छैन तर यलम्बरले शासन गर्दा यथेष्ट प्रमाण छ नि होइन र अहिले पनि तपाईँको चाहिँ जस्तै यलम्बरले शासन गर्दाखेरि हेर्नु चाहिँ यलम्बरले शासन गर्दाखेरि काठमाडौँमा तपाईँको नेवारसँगको चाहिँ उसको सम्बन्ध छुट्टै छ हेर्नुहोस् उनी यहाँ चाहिँ नेवारहरूको यहाँ तपाईँ यो अथवा यो भूमिमा चाहिँ यलम्बर
चाहिँ प्रवेश गरिरहँदाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रेमको सम्बन्ध मार्फत यहाँ तपाईँको राज्य विस्तार गरेको इतिहास छ। यलम्बर आफै नेवार थिए भन्ने होइन र? सुन्नुहोस् न, यलम्बर नेवार पनि थिए अथवा यलम्बर तपाईँ समग्र यहाँको चाहिँ अहिलेको जो हामीले इन्डिजिनियस मूलवासी मङ्गोल भनेको ती सबै यलम्बरको सन्तानहरू है। नेपालको इतिहासको राष्ट्र निर्माता को हो? नेपालको इतिहासको हो, यलम्बर हो नि। तर हामीले के भनिरहेको छौँ भने हो त्यसो भए यलम्बरको जन्म अथवा कहिले भयो, के भयो, किन के त्यो उत्सव मनाइदिएन त? त्यही कुरा त हामीले भन्दैछौँ, त्यही कुरा त हामीले भन्दैछौँ। राज्यले हिजोको यहाँको फटारले तपाईँको चाहिँ पृथ्वीनारायण शाहले 1 रनको नाउँमा गरेको हत्या हिंसा लुकाइयो, भाषा धर्म संस्कृतिमाथि अतिक्रमण गरेको लुकाइयो, यहाँको चाहिँ भूमि यहाँको चाहिँ किपटहरू तपाईँको चाहिँ अतिक्रमण गरेको कुरा लुकाएर उसको नाममा चाहिँ फोक्कटेमा तपाईँ बढिबढाउ गरेर चाहिँ पृथ्वीनारायण शाह राष्ट्रिय एकीकरणको पिता माने। तर हाम्रो हिजोको यलम्बरको इतिहासहरू, हाम्रो भाषा धर्म संस्कृति, हाम्रो चाहिँ इतिहासहरू समाप्त पार्दै तपाईँको चाहिँ हामीले चाहिँ पछि बनायो, हाम्रो इतिहासहरू निमट्न नपार्यो। त्यही भएको कारणले गर्दाखेरि हो ल ठिक छ, इतिहासले एकचोटि तपाईँको चाहिँ समीक्षा गर्ने हो भने, इतिहासले एकचोटि पुनर्लेखन गर्ने हो भने यी नेपालको पहिलो निर्माता अथवा एकीकरण निर्माता जे भने पनि यलम्बरलाई राखौँ। त्यस पछाडि यलम्बरले कतिवटा राज्य एकीकरण गर्नुभयो? तपाईँको एकीकरणको कुरा होइन क्या, कुरा बुझ्नुमा एकीकरणको कुरै मात्रै यहाँ होइन। त्यसै भए त पृथ्वीनारायण शाहले चाहिँ तपाईँको चाहिँ अतिक्रमण गर्नमा के गरेका छन्, त्यो एकीकरण गर्नमा त्यो पनि त हेर्नु पऱ्यो नि त। पृथ्वीमा नेवारहरूको नाक काटे भन्ने त विदेशीले लेखेको इतिहास त्यो झुटो इतिहास हो भनेर भन्छन् नि। त्यही दिन त्यही भएर तपाईँले नाक काटेको भनेर तपाईँले पुग्नुहुन्छ हैन? झुटो इतिहास भने त्यसको अस्तित्व रहन्छ भने त्यो झुटो होइन। कसो झुटो हुन्छ? त्यसको अस्तित्व कसो रहन्छ? त्यहाँ त्यो झुटो हो भने पृथ्वीनारायण शाहले शासन गरेको एकीकरण गरेको पनि झुटो हो। त्यो भन्न खोज्नु भयो? एउटा कुरा मैले त्यही पनि भनि नै हालिनँ। एकचोटि इतिहासले पूर्ण समीक्षा गर्नुपर्छ, पूर्ण लेखन गर्नुपर्छ। इतिहासलाई फेरि एकचोटि पूर्ण पृथ्वीमा नेवारहरू किन नाक काटियो त? अतिक्रमण गर्ने तपाईँको नेवारको तपाईँको चाहिँ अहिलेको तपाईँ जस्तै एउटा कुरा बुझ। फर इक्जाम्पल मैले दिएँ है, अहिले हर्का साम्पाङ मेयरमा स्थानीय सरकार धेरै चर्चित हुनुहुन्छ होइन। अहिले केन्द्रीय सरकारले संहिता हटाइदियो भने स्थानीय चाहिँ हर्का साम्पाङ चाहिँ म हटाउँदिनँ, म यहाँको शासक बन्छु भने के हुन्छ भन्नुहोस् त? हर्का साम्पाङको घाँटी रेटिन्छ, त्यहाँको हस्तक्षेप गर्छ, त्यहाँको जनताले लट्ठी खान्छ, अनि के हुन्छ? केन्द्रीय सरकारको हस्तक्षेप पछाडि तपाईँको त्यहाँ चाहिँ अतिक्रमण हुन्छ भएको। त्यही कुरा बुझ्नु भएन? त्यो भएको कारणले गर्दाखेरि हामीले समग्र रूपमा के बुझ्नु पऱ्यो भने नेपालमा इतिहासलाई पूर्ण समीक्षा गर्ने हो भने पहिलो नेपाल एकीकरणको पिता यलम्बरलाई मानौँ, त्यसपछि 8औँ 9औँ 10औँ नम्बर कति नम्बरमा पर्छ त पृथ्वीनारायण शाह, त्यस पछाडि राखौँला। अनि कसैको इतिहास चाहिँ निमट्न नपार्ने, अनि तपाईँको जसले तपाईँको यहाँ चाहिँ शान्तिपूर्णद्वारा, मुन्नुमको विचारद्वारा, बुद्धको विचारद्वारा, शान्तिपूर्णद्वाराले चाहिँ नेपाल एकीकरणको त्यसको बारेमा किन अध्ययन भएन राम्रोसँग? त्यो त सत्ताधारी नगरेको। अघि नै मैले भने नि हिजोको चाहिँ पृथ्वीनारायण शाहका आशय पासियाले लेखेका इतिहास तपाईँको चाहिँ पढ्न थालियो, इतिहास पढाइयो होइन र? अनि यहाँ के भइदियो भन्दाखेरि चाहिँ राम्रो यहाँको चाहिँ असली इतिहासहरू लुकाइयो, नक्कली इतिहास छापियो, स्कुल कलेज युनिभर्सिटीमा त्यो पढाइयो। त्यस पछाडि तपाईँको नेपालमा आज तपाईँको यो गति आयो हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि हामीले स्पष्ट के बुझ्नुपर्छ भने 8औँ 10औँ नम्बरमा कति नम्बरमा पृथ्वीनारायण शाह पर्छन्, त्यसमा उसलाई पनि मानौला। तर पहिला हाम्रो इतिहास समाप्त पार्नु भएन नि। पृथ्वी जयन्ती होइन त, यलम्बर जयन्ती मनाउनु पर्छ। यलम्बर जयन्ती मनाउनु पर्छ, यलम्बर जयन्ती मनाउनु पर्छ। यो त यो इतिहास तपाईँले के बुझ्नु पर्यो, यो नेपालमा मात्रै बुझेको इतिहास होइन। अहिले भारतमा पनि किराँत तपाईँको चाहिँ मोर्चा अथवा तपाईँ चाहिँ त्यहाँ चाहिँ हिजो अस्ति गठन भएको छ, हामीले कतै न कतै साम सुन्दर देखेका छौँ। र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि भारतको विभिन्न तपाईँ इतिहासविदहरूले बोलेको कुरा हेर्नुहोस् है यो विषयमा। त्यो भएको कारणले गर्दा लेखिएको कुराहरू ताम्रपत्र छन्, त्यहाँ विभिन्न इतिहासहरू छन् क्या। त्यो भएको कारणले गर्दाखेरि नेपालको पनि हरेक ठाउँमा गयो भने आफ्नो गणराज्यहरू छ, हाम्रो त्यहाँको अस्तित्वहरू छन्। त्यो भएको कारणले गर्दाखेरि नेपाल एकीकरणको पिता मान्ने हो भने यलम्बरलाई मान्नु पऱ्यो, पृथ्वीनारायण शाह। पृथ्वी जयन्तीको दिन फेरि थुक्नुहुन्छ तपाईँहरू? अब त्यो ठुक्ने नठुक्ने भन्ने विषयमा हामी निर्णय गर्छौँ। कीर्तिपुरको डाँडामा गएर यही जन्मेका यही नाक काटेको भन्ने ठाउँमै गएर थुक्नुहुन्छ? एउटा कुरा म तपाईँलाई के भनिदिउँ भने यो थुक्नु त ठुलो कुरो होइन। हामीले त्यो राम्रो होइन नि होइन? सुन्नुहोस् न, हामीले होइन मान्नु नमान्नु एउटा कुरा, उपेक्षा गर्नु घृणा गर्ने एउटा कुरा नि थुक्नै पर्छ भन्ने छैन। तपाईँले के बुझ्नु पर्यो भने नि विद्रोहको रूप विभिन्न तरिकाको हुन्छ, विरोधको तपाईँको चाहिँ रूप विभिन्न किसिमको हुन्छ। हिजो
नेपालमा संहिता लोकतन्त्र धर्मनिरपेक्षता घोषणा गर्दै भनेर महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो, अन्य धेरै योद्धाले भन्नुभएको थियो नि। नमाने पछाडि के थुक्नु त सामान्य कुरा, बन्दुक बोक्यो त नेपालमा 17,000 नेपाली नागरिक मारिए, योद्धाहरू मारिए। त्यसको चाहिँ त्यो किन भयो भन्दाखेरि त उहाँकोमा असहमति थियो, विरोध थियो। केसँग विरोध थियो? नेपालको एकीकृत शासन होइन, एकदम तपाईँ एकतान्त्रिक शासनसँग चाहिँ जनता रुष्ट थिए। अनि के भए? विरोध स्वरूप तपाईँको चाहिँ विभिन्न सभा सम्मेलन गर्दाखेरि त्यसलाई दबाउने क्रममा चाहिँ नेपालमा बन्दुक उठिहाल्नुहोस्। त्यही भएर एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने जहाँ तपाईँको चाहिँ असहमति हुन्छ अथवा तपाईँको चाहिँ कुनै चिजमा चाहिँ विरोध हुन्छ त्यस पछाडि तपाईँ बिस्तारै बिस्तारै विद्रोह हुन्छ। थुप्रो त सामान्य कुरो हो। भनेपछि तपाईँको निष्कर्ष भनेर चाहिँ पृथ्वीनारायण शाहले राष्ट्रको एकीकरण गरे होइनन् कि हुँदै होइन, मूलवासीहरूको अस्तित्व, धर्म, संस्कृति अथवा राज्यलाई चाहिँ समाप्त पारेर एकलौटी शासन कायम गरेका हुन्। एकदम राष्ट्र एकीकरण होइन, हस्तक्षेप गरेका हुन्। एकदम सही बुझ्नुभयो। सत्य कुरा यही हो। आम नागरिक यही बुझ्नुपर्छ। हामीले कलेज पढ्ने, युनिभर्सिटी पढ्ने, तपाईँको चाहिँ विद्यालयमा नेपालको इतिहास पुनः लेखन गरेर तपाईँ चाहिँ पुरानै 2224 राज्यमा फर्किनुपर्छ भन्ने पक्षमा त्यो होइन, तर बेस त त्यो हो नि। हाम्रो अस्तित्व त्यो हो नि, सुरुवात त त्यो हो नि, होइन र? सुरुवात त त्यो हो नि। त्यसले तपाईँको त्यो कुराले गर्नुहुन्छ त हामी त संहिता धर्मनिरपेक्ष गणतन्त्र लोकतन्त्रको पक्षमा छौँ नि, होइन? त्यो भएको कारणले गर्दाखेरि एउटा कुरा चाहिँ के कुरा बुझ्नु पऱ्यो भने हामीले इतिहास भनेको बेस हो, इतिहास भनेको अस्तित्व, इतिहास भनेको सुरुवात हो। इतिहास भनेको तपाईँको त चान्चुने कुरो होइन नि, होइन? त्यही भएर आज हेर्नुहोस् न, संसारमा चाहिँ ऐतिहासिक कारणले गर्दाखेरि नै आज कतिवटा मुलुकहरू बिचमा सम्बन्ध राम्रो छैन, होइन र? भाषा मिल्नु सक्छ तिनीहरूको, भाषा ग्रन्थ मिल्नु सक्छ, त्यसको धर्म मिल्नु सक्छ, तर तिनीहरू एकीकृत छैन। किन? ऐतिहासिक कारणले गर्दाखेरि। ल अब एक शब्दमा भन्नुहोस् त, पृथ्वीनारायण शाहको श्रीपाद बडा महाराजतिर पृथ्वीनारायण शाहको अतिक्रमणवादी हत्यारा हो। हत्यारा हो। कसको हत्यारा हो? यहाँको मूलवासी, यहाँको मङ्गोलहरू, यहाँको भूमिपुत्रहरूको। अनि उहाँलाई कसरी मान्ने हामीले? अब त्यो हत्याराको रूपमा मान्नु पर्यो, अतिक्रमणवादी मान्नु पर्यो, तानाशाही मान्नु पर्यो। राष्ट्रपिता, राष्ट्र निर्माता नमान्ने। किन मान्ने? महिला किन भने यलम्बरले मान्नु पर्यो, बस सिद्धियो। हस्, यो महत्त्वपूर्ण कुरालाई धन्यवाद।